म दुईचोटि मृत्युको मुखबाट फर्केर आएको मान्छे हुँ। म अनि आफैले आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो। श्रद्धेय निवर्तमान अध्यक्ष कमल थापा पनि आज यहाँ आउनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। राज संस्थाको कुरा स्थापित गर्न हामी अगाडि बढ्छौँ भन्ने कुरा तपाईहरुले अब प्रमाणित गर्नु। म तपाईहरुको साथमा रहन्छु, यो पार्टीको हितमा रहन्छु र यो पार्टीको हितलाई कसैले ठुक्ने खोज्छ भने त्यसको प्रतिरोध गर्छु म जहिले पनि। हामीले सके संसदबाट निर्वाचनबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने सडकबाट भए पनि हामीले हाम्रो मान्यता स्थापित गर्ने, दुईटै बाटो हामी लिएर जान्छौँ। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा देशका अन्य पार्टीका मानिसहरू, आम बुद्धिजीवीहरू, सञ्चारकर्मीहरूको ध्यान नेकपा एमालेको महाधिवेशनमा भन्दा कम आकर्षित भएको छैन। खुसीको दिन हो। खुसीको दिन यो मानेमा कि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 वर्ष अगाडि जसरी मिलेको थियो, एकताको लागि हामी मिलेका थियौँ। 3टा अध्यक्षहरू हामी थियौँ र हामी तीनै अध्यक्षले मिलेर काम गरेर पार्टीको आज एकता महाधिवेशन आजको दिनमा हामीले आजको दिनमा आज ल्याएको रह्यो। यो हामी सबैको लागि एउटा महत्त्वपूर्ण ऐतिहासिक दिन हो। एउटा नयाँ नेतृत्वको चयन भएको छ, एउटा विधि र पद्धति पार्टीमा स्थापित भएको छ र पार्टी विधि पद्धति र विधान अनुसार चल्छ र पार्टीमा पार्टीका कार्यकर्ताहरू जो चुनेर आउनु भएको छ उहाँहरू सर्वोच्च हुनुहुन्छ, उहाँहरू सार्वभौम हुनुहुन्छ र उहाँहरूले छानेको व्यक्ति पार्टीको नेता भएर पार्टीलाई नेतृत्व दिन्छ भन्ने जुन प्रजातान्त्रिक सिद्धान्त हो, त्यो प्रजातान्त्रिक सिद्धान्तलाई हामीले व्यवहारमा उतारेका छौँ। यो मानेमा यो हाम्रो लागि ऐतिहासिक दिन हो। साथीहरू, अब हामीहरूले हिजो के थियो अथवा हामीले चुनावको समयमा कसले कसलाई के भन्यो, के थियो भन्ने कुरा सम्झेर बस्ने ठाउँ बेला छैन, बस्नु पनि हुँदैन। एउटा फेज पार भइसक्यो। हाम्रो उद्देश्य भनेको यो पार्टीलाई बनाउनु हो, यो पार्टीलाई यो राष्ट्रको एउटा अग्रणी शक्तिको रूपमा, नेपालको रूपान्तरण गर्ने शक्तिको रूपमा स्थापित गर्नु। यो काम गर्नको लागि हामीहरू सबैले अब हातमा हात मिलाएर एक भएर हामीहरू सबैले नयाँ नेतृत्वलाई बल दिने, नयाँ नेतृत्वलाई साथ दिने र नयाँ नेतृत्वलाई यो काममा सदा सर्वदा शुभेच्छा दिने काम हामीहरूले गर्नुपर्नेछ। किनकि आउँदा दिनहरू सजिला छैनन्। हामी सबैले मिलेर जानुपर्ने अवस्था छ। यदि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले बनाउने हो भने र बनाउनुपर्छ, बनाउन सक्छौँ। हामी सबै मिलेर गयौँ भने यसलाई नेपालको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा अरू अहिले भइरहेका दुईटा पार्टीभन्दा अझ सशक्तशाली दर्शन दृष्टिकोण बोकेको पार्टीको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ। तर त्यसको लागि हामी पार्टीका सबै साथीहरूको बिचमा एकता हुनुपर्छ, सबै साथीहरूको बिचमा लक्ष्यप्रतिको प्रतिबद्धता हुनुपर्छ र मिलेर जान सक्ने, एकले अर्कालाई सहयोग गर्न सक्ने भावना हामी सबैले लिएर जानुपर्छ। त्यसको विकल्प अब छैन। आउँदा दिनहरूमा हाम्रा प्राथमिकता के हुन सक्छ? अधिवेशन त अब सकियो। आउँदा दिनहरूमा हामीले
गर्नुपर्ने कुराहरू के हो, कस्ता कस्ता चुनौतीहरू छन्, यो कुराहरूमा गम्भीर भएर नयाँ नेतृत्वले, जो पार्टीको नेतृत्व लिनुभएको छ, उहाँहरूले नयाँ नेतृत्वले विचार गर्नुहुनेछ। किनभने 2 महिनापछि स्थानीय चुनाव हुँदैछ देशव्यापी रूपमा। त्यो स्थानीय चुनावमा हामीले उपस्थिति जनाउनुपर्छ। उपस्थिति जनाउने मात्र होइन, सम्मानजनक मत लिएर हामीले आफ्नो अस्तित्व कायम गर्न सक्छौँ। यो काम मित्रहरू 2 महिनाभित्रमा चुनाव हुन्छ। त्यो 2 महिनाको टाइममा हामीले कसरी जाने, कुन तरिकाले जाने, कसरी हामी प्रभावकारी भएर जाने, कसरी एउटा नयाँ सुरुवात गरेर जाने, यो कामहरू हामीले गर्नुपर्छ। यो काम गर्नको लागि केही चिन्तन नभएको पनि होइन, भइसकेका छ। ती भइरहेका, अहिलेसम्म भइरहेका चिन्तन, अहिलेसम्म भइरहेका काम कारबाहीलाई लिएर बुझेर अब नयाँ नेतृत्वले अगाडि लाग्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा कुरा। दोस्रो कुरो, 1 वर्षको अवधिमा महाधिवेशन के मिड टर्म के चुनाव हुँदैछ, आवधिक चुनाव हुँदैछ। 5 वर्षकोमा हुने आवधिक चुनाव हुँदैछ। अहिले त हाम्रो आन्तरिक प्रतिस्पर्धा थियो, अब सकियो। अब प्रतिस्पर्धा कसले हुन्छ? नेकपा एमाले, नेपालको जेठो पार्टी भनेको माओवादी, के अरे नेपाली काङ्ग्रेस, माओवादी, यी दलहरूसित प्रतिस्पर्धा गरेर जाने चुनौती अर्को 1 वर्षमा हामीलाई आउँछ। त्यसको लागि हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले संगठन विस्तार गरेर लैजानु पर्ने हुन्छ। त्यसको लागि एउटा कठोर प्रतिज्ञा गरेर हामी हाम्रो उपस्थिति, सम्मानजनक उपस्थिति, कि त हामी यो पार्टीले सत्तामा गएर देखाउँछौँ, होइन भने पनि सशक्त प्रतिपक्षको रूपमा हामी बस्छौँ भन्ने कुरालाई हामीले साबित गर्न सक्छौँ। यो चुनौती आएको छ। एउटा नेसनल इलेक्सन, अब आउने चुनाव सम्बन्धी चुनौती छ भने अर्कोतिर साथीहरू हामीले राष्ट्रिय पुनर्जागरणको कार्यक्रमलाई पनि सँगसँगै अघि बढाउनुपर्छ। चुनावको कार्यक्रम मात्र होइन, त्यो सँगसँगै राष्ट्रिय पुनर्जागरणको कार्यक्रम, अर्थात् हामीले जुन एजेन्डाहरू लिएका छौँ, जुन चिजहरूलाई हामीले नेपालको आजको परिवेशमा, नेपालको आजको आवश्यकता भनेर हामीले भनेका छौँ, संविधानभित्रको राज संस्था र नेपालको पहिचान, वैदिक सनातन, सर्वधर्म समभाव, वैदिक सनातन हिन्दू राष्ट्र भन्ने जुन एजेन्डाहरू हामीले लिएर हिँडेका छौँ, त्यसलाई लिएर एउटा पार्टीको पुनर्जागरण अभियान, देशव्यापी रूपमा पुनर्जागरण अभियानमा हामी जानुपर्छ। चुनावको अभियान र पार्टीको पुनर्जागरणको अभियान दुईटैले एकले अर्कालाई जोडेर, एकले अर्कासित मिसिएर देशव्यापी रूपमा हामी अगाडि बढ्नुपर्ने चुनौती छ। यो 1 वर्षको भित्रमा फेरि यो चुनौतीलाई, पुनर्जागरण अभियान, यो चुनौती र भ्रष्टाचारको विरोधको आन्दोलन सुरु गर्ने अभियान र नेपालभित्र नेपाली युवाहरूलाई रोजगारी दिने अभियान, यी कार्यक्रमहरूलाई लिएर जनताको दैलो दैलोमा, जनताको मुटु माझमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्नुपर्ने आवश्यकता छ। पुनर्जागरण अभियान भनेको त्यही, चुनावको अभियान र राष्ट्रिय पुनर्जागरणको अभियान, यो दुईटा कुरालाई जोडेर हाम्रो पार्टी अगाडि जानुपर्छ। साथीहरू, हामी आफ्नो पार्टीमा विश्वास गरौँ। यो पार्टीले बन्छ, यो पार्टी बन्छ, यो पार्टीले राष्ट्रलाई बनाउँछ। यो पार्टी, यो नेपालको पुनर्जागरण, नेपालको पुनर्निर्माणको सशक्त अस्त्रको रूपमा यसलाई हामी अगाडि लैजान्छौँ भन्ने कुरामा हामी आफू विश्वास गरौँ, त्यसमा कटिबद्ध हौँ। हाम्रो विश्वास र हाम्रो कटिबद्धताले हामीलाई हाम्रो लक्ष्यमा पुर्याउन सक्छ। मित्रहरू, हामीले यो पार्टीलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा, एउटा अस्त्रको रूपमा लिनु परेको छ। यो देशलाई परिवर्तन गर्ने, निरन्तरता सहितको गतिशीलताको सिद्धान्तलाई व्यवहारमा उतार्ने त्यो अस्त्र भनेको के हो? त्यो व्यक्ति हुन सक्दैन, त्यसलाई संगठन चाहिन्छ, त्यसलाई विचार चाहिन्छ, त्यसलाई दल चाहिन्छ। यो अस्त्रको रूपमा यो पार्टीलाई हामीले अगाडि लैजान सक्यौँ भने
त्यो अस्त्र नेपालको पुनर्निर्माण गर्ने नयाँ नेपाल जुन हामीले तपाईको 2000 माओवादीसितको वार्ता गर्ने क्रममा त्यो बेलामा म पनि थिएँ, हाम्रो कमल थापाजी पनि हुनुहुन्थ्यो, हामीहरू दुईटैले नयाँ नेपाल भन्ने कल्पना त्यो बेला पेश गरेका थियौँ। नयाँ नेपालको निर्माण गर्ने कल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवहारमा अब ल्याउनु पर्ने चुनौती छ। हामीले देखेका छौँ नेपाली कांग्रेस एमाले के गरेका छन् त यो 4-5 वर्षमा। हाटुट लाटुट कम्पनीको रूपमा आफूलाई प्रमाणित गरेका छन्। जहाँ गए पनि भ्रष्टाचार, जहाँ गए पनि अनाचार, जहाँ गए पनि अराजकता, संविधानलाई खेलाउन सम्झेर आफ्नो स्वार्थको लागि प्रयोग गर्ने र नेपालीको स्रोत साधन र सम्पत्तिमा भागभण्डाको संस्कारले लुट कायम गर्ने संस्कारमा आएको छ। अहिले यसको विरुद्धमा बोल्ने, यसलाई रोक्ने, यो गर्न दिँदैन भनेर आउन ठडाउन सक्ने शक्ति भनेको हामी नै हुनुपर्छ। त्यो चुनौतीलाई लिएर हामी जाउँ। मित्रहरू, यो पार्टी हामी सबैको हो। यो पार्टी मेरो मात्र होइन, उहाँको मात्र होइन, अध्यक्षको मात्र होइन, अरूको मात्र होइन, हामी सबैको सामूहिक सम्पत्ति हो। यो राजनीतिक सम्पत्ति हो। यो पार्टीभित्रको राजनीतिक संस्कार पनि त्यस्तै हुनुपर्छ। कार्यकर्तालाई नेताले इज्जत गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताको आदर्श, नेताले कार्यकर्ताको सम्मान गर्ने र नेता र कार्यकर्ता दुईटै अनुशासनभित्र बाँधिएर रहने यो संस्कार, यो राजनीतिक संस्कार हामीले यो पार्टीमा स्थापित गर्नुपर्छ। नेता हुने बित्तिकै म ठुलो भएँ अथवा मैले भनेको जे पनि चल्छ होइन। पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको दर्शन, पार्टीको दृष्टिकोण अनुसार बाँधिएर एकले अर्कालाई टेवा दिएर कार्यकर्तालाई नेताले संरक्षण गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर जानुपर्ने अबको चुनौती हो। मित्र, हामी बनाउन सक्छौँ। यो देश बनाउन धेरै गाह्रो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले, म भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा, यस्ता नवयुवकहरूको हातमा यो राष्ट्रको सत्ता जाने हो भने 5 वर्षमा हामी रूपान्तरण गर्न सक्छौँ। नेपाललाई कहाँबाट कहाँ पुर्याउँछौँ। त्यो शक्ति छ हामीमा, त्यो आँट छ हामीमा, त्यो भिजन छ हामीमा, त्यो दृष्टिकोण छ हामीमा। हामी सक्छौँ। त्यसको लागि विधि र पद्धति अनुसार जाउँ, एकले अर्कालाई सम्मान गरौँ, कसैले पनि कसैलाई न्यूनीकरण गर्ने काम नगरौँ। न्यूनीकरण भनेको मतलब के जाने जस्तैले म ठुलो र त सानो भन्ने न्यूनीकरण गर्ने काम नगरौँ। कसैले पनि कसैलाई त्यो गर्नु हुँदैन। हामी सबैको आफ्नो सम्मान छ। संसारमा सबै गुणले भरिएको कोही पनि हुँदैन। भगवान कृष्णले पनि महाभारतमा युधिष्ठिरलाई नरोवा कुञ्जरोवा स्वस्थामा अथवा भन्न लगाएका थिए। रामायणमा रामलाई मर्यादा पुरुषोत्तम राम, त्यो मर्यादा बस्ने रामले पनि सुनको मृगलाई पछि दौडेर हिँडेका थिए। मान्छेमा कमजोरी हुन्छ, सबै मान्छेमा कमजोरी हुन्छ। तर हाम्रो काम भनेको कमजोरीलाई न्यूनीकरण गर्ने, कमजोरीलाई कम गरेर लैजाने, कमजोरी हटाउनु खोज्ने र जो मान्छेमा जो शक्ति छ, जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईँको केही क्षमता होला, त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुँदैन, कहिले पनि अब हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन। अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीको संस्कार बोकेर जानुपर्छ। मित्रहरू, हामी आउँदा दिनहरूका चुनौतीलाई पार गर्न सक्छौँ। हामी सक्षम छौँ। देशप्रति हाम्रो माया छ, यो देशप्रति प्रतिबद्धता छ, यो माटोप्रति माया छ हाम्रो। त्यसलाई व्यवहारमा उतार्नको लागि पार्टीलाई बलियो गराएर एउटा अस्त्रको रूपमा यसलाई लिएर अगाडि जाउँ। आजको दिनमा म
हाम्रा साथीहरूलाई नयाँ नेतृत्वमा आउनुभएका साथीहरूलाई म यही नै उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरू सबै मलाई थाहा छ यो पार्टीमा धेरै समय काम गर्नुभएको नेताहरू हुनुहुन्छ। 2047 सालदेखि 30 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र भइसकेका छु। मन्त्री निवर्तमान भइसके। हरेक तरह निवर्तमान हुँदा केही तपाईँको चिन्ता छैन। त्यसकारण त्यो निवर्तमान अध्यक्षको हैसियतले म तपाईँलाई भन्छु, म तपाईँहरूको साथमा रहन्छु, यो पार्टीको हितमा रहन्छु र यो पार्टीको हितलाई कसैले ठुक्ने खोज्छ भने त्यसको प्रतिरोध गर्छु म जहिले पनि। यही कुरो तपाईँलाई निवेदन गर्दै बिदा हुन्छ। धन्यवाद। झन्डै 3 दशक अगाडि हामीहरू सायद अहिले निर्वाचित अध्यक्ष भन्दा त्यो बखत अझै कान्छो थिए होला। हामीले यो मुलुकमा प्रजातान्त्रिक विकल्प सृजना गर्छौं भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेको। अब 3 दशक झन्डै पछि त्यो पार्टीको नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण भएको छ। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिराग हामीले नयाँ पुस्तालाई सुम्पेका। यो अत्यन्त महत्त्वपूर्ण घडी हो, किनभने हामीलाई पनि यो पार्टी भोलि दह्रो ढङ्ग अगाडि बढ्छ भन्ने चाहिएको छ। होला त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुरा कसैले अहिले हुन्छ भनेर सोचेका थिए, कसैले अलि पछि हुन्छ भनेर सोचेका थिए। महाधिवेशन प्रतिनिधिले अहिले हुनुपर्छ भनेर ठाने। महाधिवेशन प्रतिनिधिहरूको जुन निर्णय छ त्यो हामीलाई शिरोधार्य छ। आजको अवस्थामा अब अध्यक्ष लगायत पदाधिकारी लगायत केन्द्रीय सदस्यहरू, जसमा मैले देखे धेरै युवक पनि छन्, अत्यन्त धेरै महिला पनि छन्, त्यो किसिमबाट उहाँहरूको कर्तव्य अब पार्टीको इतिहासमा एउटा ताजा पन्ना पल्टाउने बहस। त्यो ताजा पाना, त्यसको योजना, त्यसको नीति अब यो नयाँ पिढीले निर्धारण गर्नुपर्छ। नयाँ पिढीले यो नयाँ नीति तर्जुमा गर्दा, योजना तयार गर्दा अब आइन्दा एउटा अत्यन्त जिम्मेवार भूमिका नेपाल माताप्रति प्रतिबद्ध भूमिका पार्टीको इतिहासमा हामीले सुरुदेखि खोजेको प्रजातान्त्रिक विकल्प यो मुलुकलाई दिने अठोट लिएर अगाडि बढ्नु पर्यो। साथीहरू, यो अठोटमा उहाँहरूलाई सफलता मिलोस् भन्ने म कामना गर्छु। मैले
4 दिन अगाडि तपाईहरुलाई आफ्नो केही कुरा राख्दा मैले भनेको थिएँ सकभर सर्वसम्मति गर्नु, अगर हुन सके, हुन पनि सकेन भने परिणाम स्वीकार्नु पर्छ भनेर मोटो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। एउटै कुरा छ साथीहरू, अघि भर्खर मभन्दा अगाडि बोल्ने मित्रले भन्नुभए अनुसार बाटो सजिलो छैन। बाटो अत्यन्त कठिन ठुलो हाँक भएको बाटो तपाईहरुको सामुन्ने छ। त्यो बाटो बनाउँदा, त्यो बाटो लिएर अगाडि बढ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो एकदम इमानदारी र दक्षताको बाटो हुन्छ भनेर तपाईहरुले प्रमाणित गर्नु पर्छ भनेर म तपाईहरुलाई पहल गर्न चाहन्छु। आज हो यो मुलुकले ठूला पार्टीहरूलाई धेरै मौका दिँदाखेरिमा नेपालले खोजेको गन्तव्य प्राप्त गर्न सकेको अवस्था छैन। अब त्यो चुनौतीसित जुझेर नेपालले अन्ततोगत खोजेको बाटो पाउँछ। हाम्रा विश्वासहरूको कुराहरू, धर्मको कुरा, राज संस्थाको कुरा स्थापित गर्न हामी अगाडि बढ्छौं भन्ने कुरा तपाईहरुले अब प्रमाणित गर्नुहुन्छ। त्यो बाटो भोलि गएर स्थानीय निकायको चुनावमा होस्, आम चुनावमा होस्, प्रदर्शन गर्ने एउटा कुरा छ भने मात्र चुनावको बाटोमा सम्भव भएन भने आन्दोलनमा उत्रिनु पर्ने पनि जिम्मा तपाईहरुको तत्काल छ भनेर म स्मरण गर्छु। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, सफलताको कामना गर्छु। बाटो चित्रण गर्ने, योजना बनाउने, अगाडि सर्ने अब तपाईहरुको जिम्मा हो। पर्याप्त वखतमा साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सधैँ रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईहरु जस्तो मेरो अभिन्न मित्रलाई मेरो सहयोग, सद्भावना र माया सदा कायम रहन्छ भन्दै म बिदा हुन्छु साथीहरु। जय राष्ट्र, जय राष्ट्र। हामीले ऐतिहासिक एकता सम्मेलन भनेर जो नामकरण गरेका थियौं, त्यो वास्तवमै नेपालको राजनीतिमा सधैँ सम्झिने, नेपालको राजनीतिमा सधैँ चर्चामा र उदाहरणमा आउने ऐतिहासिक महाधिवेशनको रूपमै सम्पन्न भएको छ। हामीले जब महाधिवेशनको सिलसिला प्रारम्भ भयो त्यसबेलादेखि नै भन्न थाल्यौं, महाधिवेशन 5 वर्षमा औपचारिकता पूरा गर्ने एउटा भेला मात्र होइन,
त्यसले विगतको पनि समीक्षा गर्नुपर्छ र भविष्यका लागि एउटा सुनिश्चित मार्ग पनि तय गर्नुपर्दछ। यो पटक महाधिवेशनका प्रतिनिधिहरूले परम्परागत रूपमा कसैलाई नेतृत्वमा स्थापित गर्ने अथवा नवीकरण गरेर जाने काम मात्र गर्नु हुँदैन भनेर हामीले सुरुदेखि नै कुरा उठायौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य मुद्दा राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजी, त्यो मुद्दा सडकमा 62-63 को राजनीतिक परिवर्तनपछि अहिले सर्वाधिक लोकप्रिय अवस्थामा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनको सबभन्दा कमजोर अवस्थामा छ। किन यस्तो भयो? यसको समीक्षा हुनुपर्छ। हामी कहाँनिर चुक्यौँ? यसको खोजी हुनुपर्छ। र यो पटक जो देशको राजनीतिमै बारम्बार उठ्ने गर्छ, नेपालको राजनीतिमा घरिघरि र खास गरी 2046 सालको राजनीतिक परिवर्तन पछिको घटनाक्रमलाई मात्र, यो 30-31 वर्षको घटनाक्रमलाई मात्र हेर्ने हो भने विभाजित नभएका कुनै राजनीतिक दलहरू छैनन्। सबभन्दा कान्छो भनेको साझा विवेकशील पार्टी समेत विभाजित भयो। 2047 सालपछि बनेका कुनै पनि सरकार बहुमत प्राप्त गरेर आए पनि पूरा कार्यकाल पूरा गर्न सकेन, पूरा कार्यकाल चलेन, बिचैमा नढलेको कुनै सरकार भएन। किन यस्तो हुन्छ? किन राजनीतिक दलहरू बारम्बार फुटिराख्छन्? किन आफ्नै पार्टीको मानिसहरूले आफ्नै पार्टीको सरकार ढाल्न अगाडि सर्छन्? त्यसको खोजी गर्दाखेरि त्यसको मूलमा नेपालको राजनीतिक पार्टीहरूको विधानमा र देशको संविधानमा समेत नेतृत्व हस्तान्तरणको कुनै व्यवस्था छैन। नेतृत्व हस्तान्तरणको कुनै वैधानिक व्यवस्था नभएपछि स्वाभाविक रूपले मानिसलाई भइराखेको ठाउँ छोड्न मन लाग्दैन, जसले गर्दाखेरि एक थरीले टिकिराख्न अनेक जालझेल प्रपञ्च र गुटहरू निर्माण गर्नुपर्ने, अर्कोले त्यो नेतृत्वलाई लडाउनको लागि आफैभित्रबाट सकिएन भने अर्को दलको सहारा लिएर भए पनि ढलाउनु पर्ने, विद्रोह गर्नुपर्ने, जसले गर्दाखेरि देशको सम्पूर्ण राजनीति अस्थिर भयो। देशको राजनीति अस्थिर मात्र भएन, त्यसको दुष्प्रभावको शिकार समग्र देश र जनता बन्यो। यो चोटि कांग्रेसहरू, एमालेहरू, कांग्रेस एमालेमा भएका मेरा पुस्ताका, मेरा दौतरी अरू साथीहरूले पनि मेरो कुरा अहिले सुनिराख्नु भएको होला। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा, पुस्तान्तरण कुरा त त्यहाँ हो सबभन्दा बेसी उठेको, तर कसैले आँट गर्न सकेन। हामीले सल्लाह गर्यौं, डाक्टर धवल शमशेर राणा र अरू थुप्रै साथीहरू हुनुहुन्छ। यो चोटि हामीले हाम्रो नेतृत्वलाई आग्रह गरौँ, अध्यक्षत्रयलाई अनुरोध गरौँ, सल्लाहबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व हस्तान्तरणको सिलसिला प्रारम्भ गर्नुपर्छ। त्यो राप्रपामा हुने नेतृत्व हस्तान्तरण केवल राप्रपामा मात्रै होइन, त्यसको प्रभाव देशको अन्य राजनीतिक पार्टीहरूमा र देशको राजनीतिमा समेत त्यसको प्रभाव पार्छ भनेर हामीले सल्लाह गर्यौं।
हामीले हाम्रा अध्यक्षत्रयलाई अनुरोध गर्यौं। म आभार व्यक्त गर्दछु अध्यक्षत्रय जो आज उपस्थित हुनुहुन्छ, निवर्तमान अध्यक्षको रूपमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले उम्मेदवारी घोषणा गरेपछि श्रद्धेय पशुपति शमशेर राणाले कसैलाई नसघाउने गरी म अब नेतृत्वमा दाबी गर्दिन भन्नुभयो। डाक्टर प्रकाश चन्द्र लोहनीले भन्नुभयो, ल नयाँ नेतृत्व आउँछ भने मेरो समर्थन छ भनिदिनु भयो। म फेरि पनि श्रद्धेय दुवै नेताप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। निवर्तमान अध्यक्ष श्रद्धेय नेता पशुपति शमशेर राणाले मतदान केन्द्रमा गएर कसलाई मत हाल्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँले कोही मान्छे सोध्न जाँदाखेरि कसलाई भोट दिनु भनेर भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, तर नयाँ पुस्ता आउने बाटो सहज गरिदिनु। त्यसको लागि हाम्रो पुस्ता राष्ट्रिय प्रजातन्त्र पार्टी सदा रेडी छ। मैले फेरि पनि भन्छु, अस्ति उद्घाटन समारोहको दिन पनि भने, तपाईहरु दुई अध्यक्षले आफ्नो जीवनको एउटा सर्वोत्तम दिनको रूपमा त्यो दिनलाई लेखाउनु भयो। जुन दिन हामी अब उठ्दैनौँ, हाम्रो नेतृत्वमा दाबी छैन, अब आऊ अरू भनेर भन्नुभयो। त्यो हामी सधैँ सम्झनेछौँ। हामीसँग अनुभवका कमीहरू होलान्, तर हामीसँग इमानदारीता र निष्ठाको कमी छैन। त्यो अनुभवका केही कमीहरूलाई हाम्रो इमानदारीता र निष्ठाले पेलेर लान्छौँ, सच्याएर लान्छौँ। अनुभव त्यही पार्टीभित्र अनुभवको भण्डारको रूपमा तपाईहरु हुनुहुन्छ। हामी तपाईहरु बिनाको राप्रपाको कल्पना गर्न सक्दैनौँ। हामीले नेतृत्व परिवर्तनको कुरा गरेको भनेको तपाईहरुलाई राप्रपाबाट बाहिर राख्न भन्न खोजेको होइन। एकचोटि राप्रपाले जनताको बीचमा जाने रणनीतिमा परिवर्तन गरौँ, एकछिन ड्राइभर परिवर्तन गरौँ भन्ने कुरा मात्रै गरेको। हामीलाई श्रद्धेय कमल थापाको पनि उत्तिकै खाँचो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई निखारमा ल्याउनको लागि बढे नहोला पार्टी, तर यो विचारलाई जीवन्त राख्नको लागि उहाँको सक्रियता र योगदानको हामी अवमूल्यन कहिले पनि गर्न सक्दैनौँ। उहाँको योगदानको अझै खाँचो छ र तपाईँ तिनै अध्यक्ष हाम्रो अभिभावकको रूपमा मात्र होइन, सक्रिय नेताको रूपमा रहनुपर्छ। तपाईहरुको मान सम्मानमा कुनै पनि कमी हुन नदिने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। हामी तपाईहरुलाई कुनै पनि ढङ्गले तपाईहरुको मान सम्मानमा कमी हुन नदिने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भन्छु, हामीले परिकल्पना गरेको बलियो राप्रपा, नवीन राप्रपा तपाईहरु बिनाको होइन, तपाईहरु सहितको। हामीले जसरी सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तरता सहितको परिवर्तनकारी पार्टी अथवा सम्वर्धनवादी पार्टी भनेर भनेको छु, हामी यो पार्टीभित्र हाम्रो संरचनामा परिवर्तन, नेतृत्वमा परिवर्तन हामीले निरन्तरता सहित खोजेका छौँ। त्यसकारण यसमा तपाईहरुको मनमा कुनै पनि प्रकारको आशंकाहरू छन् भने त्यसलाई त्याग्न म आग्रह गर्न चाहन्छु। निर्वाचन समितिले अन्तिम दिन
हामीलाई यतिकै प्रमाणपत्र दिएको भए पनि हुन्थ्यो। यो रूपको कार्यक्रम गरेर सबै साथीहरूलाई सम्बोधन गर्ने, आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय निवर्तमान अध्यक्ष कमल थापा पनि आज यहाँ आउनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। म फेरि पनि पूर्ण विश्वास गर्छु आगामी दिनमा हामी सँगै हुनेछौँ र उहाँको योगदान राष्ट्रिय प्रजातन्त्र पार्टीले सदा प्राप्त गरिराख्नेछ। हामीले पार्टीका संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको पनि भूमिका पार्टीमा सदा जीवित राख्नेछौँ। यो सबै चिज हामीले मिलाउनु छ। कुनै पनि कुरामा हामीले कमी हुन दिन्नौँ। म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महाधिवेशनबाट मैले अघि भने जस्तै केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै होइन, देशमै पुस्तान्तरणको मुद्दाको नेतृत्व गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। आज तपाईहरुलाई पनि महसुस भइराखेको होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशनमा देशका अन्य पार्टीका मानिसहरू, आम बुद्धिजीवीहरू, सञ्चारकर्मीहरूको ध्यान नेकपा एमालेको महाधिवेशनमा भन्दा कम आकर्षित भएको छैन। अहिलेबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मानिसहरू आशाका नजरले हेरिराखेका छन्। अब हाम्रा जिम्मेवारीहरू बढेका छन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वैकल्पिक प्रजातान्त्रिक शक्ति र त्योभन्दा पनि माथि नेपालको राजनीतिको केन्द्रको रूपमा स्थापना गर्ने एउटा अवसर यो नेतृत्वले प्राप्त गरेको छ। त्यो सँगसँगै चुनौतीहरू पनि छन्। यी सबैलाई हामीले सामना गरेर यी सबै चुनौतीलाई अवसरकै रूपमा परिणत गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सत्ता साझेदार पार्टी मात्र होइन, देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने र अग्रणी पार्टी मात्र होइन, यो पार्टीको बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका मुद्दाहरू स्थापित गर्ने जिम्मेवारी हामीले पूरा गर्नेछौँ। आदरणीय नेता निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले भन्नुभएको छ, हामी त्यही बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिँडाउने हो। अब हामीले सके संसदबाट, निर्वाचनबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने सडकबाट भए पनि हामीले हाम्रो मान्यता स्थापित गर्ने। दुईटै बाटो हामी लिएर जान्छौँ, सडक र निर्वाचन, दुवै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेर जान्छ। म आफै अत्यन्त आत्मविश्वासी मानिस हुँ। म धेरै कुरा भन्दिनँ, चुनावको बेला पनि धेरै कुराहरू मैले तपाईहरुको बीचमा राखेको छु। धेरै साथीहरूले आशंकाहरू व्यक्त गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनले पार्टी चलाउन सक्छ कि भत्ताभुङ्गो हुने हो कि भन्ने आशंकाहरू राख्नु भएको छ। पार्टीमा म मात्र कहाँ छु? मैले भने
हाम्रा श्रद्धेय 3 नेताहरू हुनुहुन्छ, त्यसपछि अरू दाई पार्टीहरू हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ, हरिबहादुर दाई, नवराज सुवेदी दाई, बालाराम घरती मगर, अरू कयौँ नेताहरू जो हुनुहुन्छ, उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ, कहीँ पनि त्रुटि गर्दैनौँ। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु, म गल्ती गर्दिनँ, मैले धोका दिँदिनँ, मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने म अहिले यो अध्यक्ष भए मेरो चाहनाको कुरा थिएन, मेरो कुनै महत्त्वाकांक्षाले होइन। मलाई किन यो पार्टी यत्तिकै जान दिनु हुँदैन, एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गर्यौँ भने एउटा सन्देश देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्रै होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन, यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौँ, धेरै सिटको हुनको लागि त काङ्ग्रेस एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर म प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। मेरा जीवनमा अनेक संयोगहरू छन्। म 2 चोटि मृत्युको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले सहर बीचमा पक्रेर, जसरी सहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन्, त्यसरी हजारौं मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँसम्म आइपुगे। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईहरुको बीचमा हुन्न थिएँ। म अस्पतालमा हुँदाखेरि दिवंगत राजेश्वर देवकोटा, पद्मसुन्दर राउतीहरूलाई भेटेँ। त्यो क्षणसम्ममा पुगेर चाहिँ म फर्केर आएँ र त्यहाँ पनि मृत्युको मुखबाट फर्केर आएँ। म अनि आफैले आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो। मर्न त म मर्छु, अझ मरि त छैन कोही पनि, एक दिन मर्छ नै राजेन्द्र लिङ्गदेन पनि, नमर्ने त कोही छैन। के म यसरी पटक पटक कालको मुखबाट अरू 2-4 वर्ष बाँच्नलाई मात्रै आएको हो त? फेरि अर्कोचोटि बिमारी हुने, 2-4 दिन अस्पताल बस्ने अनि देह त्याग गर्ने, यतिको लागि मात्रै फर्केको होला त? मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईहरु यहाँ आएर अब यो राप्रपा भताभङ्ग पार्नको लागि बाँचेको होला त? तपाईहरुको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईहरुको आँखामा फेरि आँसु झार्न, तपाईहरुको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरुको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौं, बन्छ। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौं। यो विश्वासका साथ हामी काम गर्छौं। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र कुनै गुट छैन, कुनै समूह छैन, कुनै नेताको मान्छे छैन। आजको दिनदेखि सबै राप्रपाको मान्छे छन्। आजबाट गुटको अन्त्य भयो। फल्ना नेताको मान्छे भन्ने परम्पराको आजबाट अन्त्य भएको छ। मेरो कुनै गुट छैन, मेरो कोही मान्छे छैन, सबै मेरो मान्छे। हिजो हामीले मतदानको प्रक्रियाबाट नेतृत्व चयनमा सहभागी भयौं।
जब मतदानको प्रक्रिया हामीले अवलम्बन गर्छौँ पक्ष विपक्ष स्वाभाविक रूपले हुन्छ। पक्ष विपक्षमा तर्कहरू प्रस्तुत हुन्छन्, मानिसहरू पक्ष विपक्षमा बाँडिन्छन्। हामी पनि हिजो पक्ष विपक्षमा अनेक तर्कहरू गऱ्यौँ होला, बाँडियौँ होला। डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई सिधै राजेन्द्र लिङ्गदेनलाई मेरो समर्थन छ भनेर भनिदिनु भयो। पशुपति शमशेर राणाले मेरो कसैलाई पनि छैन भन्नुभयो। तर हामीले त्यसलाई के भन्यौँ, त्यो समर्थन भनेको हामीलाई नै हो, किनभने हामीले नउठिदिनु मात्रै त भनेको भनेर भन्यौँ। त्यसरी व्याख्या गऱ्यौँ होला। तर ती सब सन्दर्भहरू समाप्त भए। अब हामी कोही पनि हिजोको कुरा लिएर हिँड्दैन। अब यो सब चिज यहीँ सकेर जानुपर्छ। कति साथीहरूलाई हिजो यो मतदान प्रक्रियामा मेरो विपक्षमा मतदान गरेको, मेरो विपक्षमा हिँडेको कारणले मनमा आशंकाहरू हुन सक्छ, तर त्यस्तो प्रकारको कुनै आशंकाहरू राख्नु पर्दैन। म त्यस्तो सानो चित्त र छाती लिएर राजनीतिमा छुइनँ। झापा जस्तो जिल्लामा 2064 सालमा हामीले हाम्रो निर्वाचन क्षेत्रमा 250 भोट पनि पुर्याएको थिएन। त्यहाँ अहिले हामी चुनाव जित्दाखेरि झन्डै 50,000 मत लिएर जित्यौँ। चारवटा स्थानीय तहमा छ, त्यसमध्ये 2टामा त हामी कसैसँग सम्झौता नगरिकन चुनाव जितेर आएका छौँ। मेरो गाउँपालिकामा मेरै माइलो भाइ रविन्द्र लिङ्गदेन यतै कतै हुनुपर्छ, गाउँपालिकाको अध्यक्ष जितेको छ। अहिले सानो बच्चा यहाँ आइराखेको थियो, कचन कौल गाउँपालिका, अन्जार आलमको छोरा। अन्जार आलम एउटा मुसलमानको छोरो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीबाट गाउँपालिकाको अध्यक्ष जितेको छ। मात्रै होइन, उपाध्यक्ष पनि जितेको छ। 2/3 बहुमत छ त्यहाँ। 64 सालमा त्यस्तो दयनीय अवस्थामा भएको ठाउँमा अहिले हामीले कसरी सङ्गठन गर्यौँ? अहिले यो सक्रिय सदस्यता बनाउने क्रममा 7,400 सक्रिय सदस्य हाम्रो निर्वाचन क्षेत्रमा मात्रै छ। इन्ट्री हुन नभएको त अलगै छँदैछ। झापा जिल्लामा 18,000 सक्रिय सदस्य छन्। पैसा नतिरिकन कसैले सक्रिय सदस्य हुन पाएको छैन भने हिजो भोट नदिने, हिजो काङ्ग्रेसमा भएको, एमालेमा भएको, माओवादीमा भएको कारणले त्यो मान्छेहरूसँग नबोलेको भए, त्यो मान्छेहरूसँग भेदभावको आफ्नो बानी बेहोरा भएको भए, अथवा विपक्षी भन्ने बित्तिकै तिनीहरूलाई वक्र दृष्टिले हेर्ने हाम्रो चलन भएको भए, मेरो चलन भएको भए, त्यत्रो सङ्गठन कसरी निर्माण हुन्छ? जसले विपक्षमा भोट दिन्छ, जसले विरोध गर्छ, त्यसलाई बेसी फकाउने, त्यसलाई बेसी आफ्नो बनाउने प्रयत्न चाहिँ मबाट हुन्छ। त्यस कारणले त्यो विरोध गरेको कारणले, विपक्षमा गएको कारणले मैले कसैलाई पूर्वाग्रह राख्दिनँ। सबैलाई मिलाएर लान्छौँ। यहाँ हाम्रो पार्टीमा एउटा समस्या छ, खास गरी दाइ पार्टीहरूमा को अगाडि बोल्ने, को पछाडि बोल्ने, को सिनियर, को जुनियर। अब यो सब चिज पनि हामी मिलाउँछौँ। म सबै केन्द्रीय सदस्य साथीहरूलाई भन्छु, पदाधिकारीहरूलाई पनि भन्छु, हामी यो हप्ताभित्रै तपाईँहरू घर फर्कनुभन्दा अगाडि नै एकचोटि बैठक बस्नुपर्छ। यो प्रारम्भिक बैठकबाट अरू कार्ययोजनाहरू बनाउनुपर्छ र त्यो सँगसँगै अब यो मर्यादा क्रम पनि निर्माण गर्ने। अब 6 जना अध्यक्ष उपाध्यक्ष भयो भने अब 6 जना उपाध्यक्षले एकचोटि योचोटि एकजनाले बोल्यो, अर्कोचोटि अर्कोले बोल्ने, अब के मिलाउनु पर्ने हो त्यो सबै मिलाएर अब यो कचडा नहुने व्यवस्थाहरू हामी मिलाउँछौँ। यसमा चाहिँ हामीलाई राजेन्द्रले कहाँ राख्ला, के राख्ला, यसलाई तल पार्ला, माथि पार्ला, यस्तो कुराहरू केही चिन्ता लिनु पर्दैन। हामीले अब सबै केन्द्रीय सदस्य साथीहरूले, पदाधिकारी सदस्य साथीहरूले बुझ्नुपर्छ। अब पार्टीमा चाहे त्यो महाधिवेशन प्रतिनिधि साथीहरूले पनि बुझ्नुपर्छ, काम नगरिकन बस्न नपाउने व्यवस्था ल्याउँछ।
अब झगडा चाहिँ त्यहाँ हुन्छ। हेर्नुहोस्, अब जिल्ला सभापतिको मूल्याङ्कन आउने स्थानीय तहको निर्वाचनमा कति स्थानीय तहमा उम्मेदवार उठाउँछ, कतिवटा वडामा जिताउँछ, त्यसबाट मूल्याङ्कन हुन्छ। केन्द्रीय सदस्यले पनि कति काम गर्नुपर्ने हो, जिम्मेवारीहरू निर्धारण हुन्छ। अब कामविहीन केन्द्रीय सदस्य हामीले कसैलाई पनि राख्दैनौँ, सबैलाई काम दिन्छौँ, कामको व्यवस्था मिलाउँछौँ। जिल्लाहरूले पनि चलिराख्नुपर्ने व्यवस्था मिलाउँछौँ। यो कामको आधारमा अर्को महाधिवेशनमा भोट माग्न पाउने, जसरी मैले भन्छु नि, हाम्रो क्षेत्रमा हेर्नुहोस् न भनेर भन्दैछु नि, तपाईँहरू धक्कु लाउँदैछु नि, अर्को साथीले पनि त्यही धक्कु लाउने वातावरण हामी निर्माण गर्छौँ। त्यही भनेर भोट माग्ने वातावरण निर्माण गर्छौँ। अहिले त भन्ने केही कुरा छैन, सबै कागजमा सङ्गठन बनाएर आउनु पर्यो, श्रेष्ठता मिलाउनु पर्यो, होइन? अब उठाउनु पर्दा कोही पनि छैन, जित्नेको कुरा के गर्नु, उठ्ने मान्छे छैन, होइन? त्यस कारण यसमा हामी अब निर्मम समीक्षा गरेर जान्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब गति पक्रिन्छ, अब यो जीवन्त बनेर अगाडि जान्छ। म आज यो कार्यक्रमको मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर विभिन्न कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर जानुभएका सबै पूर्व राप्रपा साथीहरूलाई राप्रपामा फर्कन पनि आग्रह गर्न चाहन्छु। पहिले आफ्नै साथीहरूलाई घर फर्काउने अभियान चलाउने, अनि फेरि लगत्तै समान विचार भएका अरूलाई पनि राप्रपामा आह्वान गर्ने, काङ्ग्रेस एमाले माओवादीमा भएका साथीहरूलाई पनि राप्रपामा आउन आह्वान गर्ने र अब राप्रपामा प्रवेशको कार्यक्रम आन्दोलनको रूपमा अगाडि बढाउने, त्यसको लागि हामी सबै तयार हौँ। फेरि पनि रातारात खटेर निर्वाचनलाई निष्पक्ष स्वतन्त्र रूपमा निर्विवाद रूपमा सम्पन्न गर्नुभयो, उहाँप्रति धन्यवाद, आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँ सबै महाधिवेशन प्रतिनिधि साथीहरूको बसाई सुखद र आनन्ददायक रह्यो होला भन्ने कामना गर्दै तपाईँहरू सबलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।